समुद्घाटन कार्यक्रम प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरिसक्नु भएको छ। बीचमा संसद विघटन, त्यसैगरी विभिन्न अध्यादेशहरू ल्याउने र पार्टी समेत नेकपा पार्टी पनि पुरानै अवस्थामा तत्कालीन एमाले र माओवादी केन्द्र बिउतिएको अवस्था पनि छ र आफ्नो घर फर्किसकेपछि नेतृत्व के गरिरहेका छन्, कसरी अगाडि बढिरहेका छन्, नेपालको यो राजनीतिक सङ्कटलाई कसरी चाहिँ न्यून गर्ने प्रयासमा हुनुहुन्छ र यो कोरोनाको जो दोस्रो फेज छ यो गम्भीरताका साथ उहाँले लिनु भएको छ कि छैन। हामी निरन्तर रूपले नेतृत्वसँग देशका विभिन्न क्षेत्रहरूमा, विभिन्न राज्यहरूमा केन्द्रित भएर जनतासँग नजिक भएर काम गरिराख्नुभएका व्यक्तित्व छौँ, हामी बहस गरिरहेका छौँ। र अहिले हामीसँग हाम्रो स्क्रिनमा वोइस नेपालको इन्टरनेसनल डिस्कोर्समा अखिल क्रान्तिकारी माओवादी केन्द्रको भातृ सङ्गठन, विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य, त्यसै गरी कर्णाली प्रदेशकै सहसंयोजक तृष्णा हमालजी हुनुहुन्छ। तृष्णाजी, तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, कर्णालीतिरको खबर कस्तो छ किनभनेदेखि कर्णाली राज्यबाट अलिकति हेफिएको ठाउँ, एकदम दुर्गम ठाउँ भनेर पनि कहलिएको क्षेत्र हो होइन? समग्रमा तपाईँ त्यही क्षेत्रबाट राजनीति पनि गर्दै हुनुहुन्छ। देश बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ र युवाले त्यसको जिम्मेवारी गहनताका साथ गर्नुपर्छ भन्ने तपाईँ त्यो पक्षमा पनि हुन्छ। कस्तो छ कर्णालीतिर अहिले? सर्वप्रथम त हजुरलाई धन्यवाद। मलाई चाहिँ यो हजुरको प्रसिद्ध मिडियामा आएर केही कुरा राख्ने अवसर दिनुभएको छ र हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेश सम्भावनाको खानी निकै सुन्दर प्रदेश, नेपाल भौगोलिक विकटताका बावजुद पनि धेरै सम्भावना बोकेको प्रदेश हो। जति अवसर जहाँ हुन्छ चुनौती त्यति नै हुन्छ भने जस्तो कर्णालीका व्यथा पीडा, कर्णाली नदी जति लामो छ त्यत्तिकै पीडाहरू व्यथाहरू पनि लामो नै छ। यहाँ तमाम समस्याहरू छ, गरिबी, बेरोजगारी, अशिक्षा, विविध समस्याहरू छ। हजुर, र यो समस्याहरू छ होइन, यो समस्या को समाधान पनि छ, प्रब्लम त हुन्छ नै, सोल्युसन पनि छ, तर नेतृत्वको ध्यान आकर्षण भएको छ कि छैन पछिल्लो समयमा? किनभने तपाईँ शीर्षस्थ नेतृत्वहरूसँग पनि नजिक हुनुहुन्छ। छातीमा हात राखेर साँचो भन्नुपर्दा हजुर, पहिलो कुरा त हामीले बुझ्नुपर्ने कुरा के हो भने विकास भन्ने कुरा त जादुको छडी चाहिँ होइन, क्रमबद्ध तरिकाले चाहिँ हुन्छ। तर जति हुन पर्थ्यो त्यो नभएको महसुस चाहिँ आम जनताहरूले चाहिँ गरिराख्नु भएको छ। जस्तो देशमा चाहिँ गणतन्त्रपछि सँगै लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 जारी भए लगतै देशमा एउटा संघीयता हामीले पाएका छौँ। गाउँ गाउँ घर घरमा सिंहदरबार होइन, त्यो आवाज चाहिँ जनताहरूले चाहिँ गरिराख्नु भएको छ। अहिले तुलनात्मक हिसाबमा विकास चाहिँ भइरहेको छ, तर जति अपेक्षा गरिएको थियो त्यति हुन नसक्दा सबैका आफ्ना आफ्ना खालका आलोचनाहरू पनि निकै रहेको पाइन्छ। नेतृत्वले चाहिँ एकदमै ध्यान दिएर लाग्नुपर्ने अवस्था चाहिँ छ अझै पनि। ओके, जस्तो तपाईँले मान्दै आउनु भएको नेतृत्व अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा जो यो अहिले उहाँ नेतृत्वमा हुनुहुन्छ, उहाँको मन्त्री परिषद, उहाँको त्यो जति पनि उहाँको अन्डरमा रहेका मन्त्रीज्यूहरू हुनुहुन्छ सबैले राम्रो काम गरिराख्नु भएको छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ समग्रमा होइन? समग्रमा चाहिँ नेतृत्व, राजनीतिले चाहिँ नेतृत्वले राजनीति बनाउने भन्दा नि राजनीतिले चाहिँ नेतृत्वको माग गर्ने हो होइन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको जुन अहिले सरकारले गरिरहेको गतिविधि मैले भन्ने भन्दा पनि आम नेपाली जनताहरूले राम्रोसँग महसुस गर्नु भएको छ। जस्तो अहिले हामीले ल्याएको व्यवस्था जुन छ, गणतन्त्र, संघीयता, 10 वर्षीय जनयुद्धको उपलब्धि नै हो होइन। संघीयता, गणतन्त्र, समानुपातिक समावेशी धर्मनिरपेक्षता जस्ता विभिन्न उपलब्धिहरू 10 वर्षीय जनयुद्ध पश्चात प्राप्ति चाहिँ भयो। तर भर्खरै मात्रै केपी शर्मा ओलीले चाहिँ प्रतिनिधि सभा विघटन गरेर जुन संविधान च्यात्ने काम गर्नु भएको थियो, यसले गर्दा राम्रो सन्देश चाहिँ देशमा दिएको छैन। यसको विरुद्धमा चाहिँ हाम्रो सङ्गठन पनि एकदमै 46 दिने आन्दोलनमा अखिल क्रान्तिकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र तानाशाह
र गलत प्रविधि भएका मान्छेहरूलाई प्रतिगमनका हतियारहरूलाई चाहिँ एउटा राम्रो च्यालेन्ज गरेको छ। त्यस्ता मान्छेहरू केपी शर्मा ओली जस्ता अर्को तानाशाह मान्छे नजन्मिउन् भनेर एउटा शपथ चाहिँ हामीले सिकाएका छौँ। आम युवा विद्यार्थीहरूले आफ्नो तर्फबाट लागि पर्नु भएको छ। जस्तो अहिले उहाँको सरकारमा हेर्ने पनि सबैभन्दा बढी भ्रष्टाचार भएको सरकार पनि अहिले देखिरहेको छ। विकास निर्माणका हिसाबमा जति काम गर्नुपर्ने थियो त्यति काम भएको देखिँदैन। जस्तो सङ्घीयता त आयो, सङ्घीयता राम्रोसँग कार्यान्वयन हुन नदिनु, जस्तो जुन नेपाली जनताले चाहिँ विश्वास गरेर 2/3 भोट दिए, अब नेपालमा एउटा राजनीतिक स्थायित्व चाहिँ आउँछ, समृद्ध नेपाल बन्छ, समाजवादतिर हामी लम्किन्छौँ भनेर जुन सपनाहरू जनताहरूले देखेका थिए त्यो अनुभूत गर्न पाएनन्। त्यो सपनामा नपुग्दा नै आज हामीले देखेको सपनामा चाहिँ तुछारापात ल्याउने काम चाहिँ केपी शर्मा ओलीले गर्नु भएको छ। यसलाई चाहिँ इतिहासले पनि धिक्कार्नेछ र नेपाली जनताले राम्रोसँग महसुस गरेका छन्। ओके, जस्तो त्यसमा हमालज्यू तपाईँ आफै पनि एउटा महिला नेत्री, महिलाको हक अधिकारको लागि लड्दै आउनुभएको व्यक्तित्व होइन, र जति पनि मुद्दाहरू छन् महिलासँग केन्द्रित मात्रै होइन, सबै मुद्दाहरू प्रति तपाईँ अत्यन्तै वफादार पनि हुनुहुन्छ होइन। जस्तो एउटा नेपाली राजनीतिमा बेला बेलामा त्यस्ता घटनाहरू पनि घट्ने गरेका छन् र ती कुराले एउटा ठुलो रूप पनि लिँदै आइरहेको छ होइन। नीतिका कुरा, नैतिक रूपले पनि नेतृत्वप्रति नीतिका कुरा पनि उठ्छन्। तर प्रदेश नम्बर 1 का मुख्यमन्त्री श्रीधर राईज्यूप्रतिको जो एउटा चाहिँ आरोप छ भनौँ, एउटा जुन तरिकाले मिडियामा तपाईँले चित्कार देख्नुभयो एउटा नारीको, बालिका खड्काज्यूको, यसलाई कुन रूपमा लिनु भएको छ? किनभने त्यो आखिर उहाँहरू तपाईँहरूकै नेतृत्व हुन्, तपाईँले मानेकै नेतृत्व हुन्, त्यो तपाईँले एकचोटि त मानेकै व्यक्तित्व त हो नि उहाँहरू त। अहिले पो तपाईँ छुट्टिनु भएको छ। हजुरले उठाएको कुरा एकदमै महत्त्वपूर्ण छ। हजुर, बालिका खड्काले मुख्यमन्त्री शेरधन राई माथि चाहिँ लगाएको जुन आरोप छ नि, यो चाहिँ पहिलो कुरा त सत्य तथ्य रूपमा चाहिँ छानबिन हुनुपर्छ होइन, हुन पर्थ्यो, भएको छैन। र कुनै पनि एउटा सचेत राजनीतिज्ञ महिला, सचेत महिला बालिका खड्का आफै पनि हो, राजनीतिज्ञ पनि हो होइन। सो महिलाले आफूमाथि चाहिँ राज्यको जिम्मेवार पदमा रहेको मुख्यमन्त्री शेरधन राई विरुद्ध मलाई चाहिँ एउटा उहाँबाट चाहिँ मलाई अन्याय भयो, शोषण भयो, पीडा भयो भनेर भनिरहँदै गर्दा यो कुरालाई छानबिन गर्ने कि नगर्ने पहिलो कुरा होइन। यो विषयमा सबै सरकारवाला पक्षहरू चाहिँ ध्यान केन्द्रित राख्नुपर्ने अवस्था चाहिँ आएको छ र सबैले ध्यान पनि दिनुपर्छ। र अर्को कुरा के हो भने बालिका आज एउटा राष्ट्रपतिको छोरी हुनुभएको भए सायद यो कुरा अगाडि नै एक्सनमा जान्थ्यो होला, छानबिन हुन्थ्यो होला, उहाँले चाहिँ न्याय पाउनुहुन्थ्यो होला यदि उहाँ पीडित हुनु भएकै हो भने होइन। तर उहाँको कुरा सुन्दाखेरि तर हामीलाई त के लाग्छ भने बालिका लाई चाहिँ साँच्चीकै शोषण भएको छ, उहाँ अन्यायमा हुनुहुन्छ। अहिले धेरै नेपालमा धेरै महिला अधिकार कर्मीहरूले पनि आवाज उठाइराख्नु भएको छ, हामीले पनि आवाज उठाइरहेका छौँ होइन। यो विषयमा चाहिँ अझै आम महिला दिदीबहिनीहरू एक ठाउँमा आएर यस्ता अन्याय, विकृति, विसङ्गतिका विरुद्धमा लड्नुपर्ने अवस्था सिर्जना भएको छ। आज एउटा बालिका, म बालिकाको एउटा साहसलाई चाहिँ मान्छु, किनभने एउटा महिलाले चाहिँ म बलात्कृत भएँ सो प्रतिकार गर्न त सक्नुभयो नि त उहाँले, किनकि आज महिलाहरू एकदम पीडित छन्, अपीडित छन्, त्यो हामीले बुझेका छौँ। म महिला भएर महिलाको मात्रै आवाज उठाइरहेको चाहिँ होइन, तर हाम्रो समाजको एउटा आजको दिनमा पुरुषहरू पनि पीडित हुनुहुन्छ त्यसनामाजी, महिला मात्रै होइन। जस्तो आधिकारिक रूपले उहाँ वैवाहिक बन्धनमा बाँधिएको त प्रमाणहरू त छैन, तर यी कुराहरूलाई पनि तपाईँले केलाउनु भएको छ, हेर्नु भएको छ होइन। त्यो कुरा चाहिँ हो, तर एउटा महिलालाई चाहिँ एउटा भ्रममा पारेर एउटा आश्वासन दिएर म हजुरसँग बिहे गर्छु, अब बिहे गर्छु, जिन्दगी सँगै कटाउने भनेर एउटा आश्वासन पनि दिनुभएको छ नि त। पछि त दुर्व्यवहार नै हो। उहाँको जवानी हुने बेलासम्म उहाँको इज्जत लुटेर समाजमा एउटा प्रतिष्ठा भएको मान्छेलाई आज चाहिँ डिप्रेसनको नाम, पागलको नाम दिएको छ नि, यो चाहिँ गलत हो। आम नेपाली महिलाहरूलाई पनि ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको छ कि यसले गर्दा चाहिँ हो, गल्ती उहाँको होला, सत्य तथ्य छानबिन हुनुपर्छ। हिजो चाहिँ जस्तो हिजो सभामुखको पनि त्यस्तो आएको थियो, सत्य तथ्य छानबिन भयो, केस चाहिँ के गलत भन्ने कुरा त प्रष्टै थाहा भयो नि त। तर यो केस पनि के हो त, जसको शक्ति उसैको भक्ति चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हो होइन। त्यो भएको हुनाले सत्य तथ्य छानबिन हुनपर्छ, पीडितले न्याय पाउनुपर्छ,
भन्ने चाहिँ धारणा हो। जस्तो बालिका खड्काको आवाजलाई चाहिँ नि निमोट्ने काम भयो, दबाउने काम भयो, त्यस्तो महसुस भयो तपाईलाई? जस्तो उहाँले चाहिँ बारम्बार भनिराख्नु भएको छ कि म राष्ट्रपतिलाई पनि भेट्ने प्रयत्न गरेँ, मलाई सचिवालयको टिमले भेट्न दिएन भनिराख्नु भएको छ कि। अब त खास के हो त भन्ने हुन्छ, महिला राष्ट्रपति भएको देशमा आज महिलाहरू सुरक्षित छैनन् भने हिजो भागरथी भट्ट जस्ता मान्छेहरूको लागि भएर आफ्नो ज्यान गुमाउनु पर्यो, त्यस्ता तमाम निर्मला पन्त जस्ता मान्छेहरूले ज्यान गुमाउनु परेको छ, बलात्कृत हुनु परेको छ। यो घटना दिनाउदिन बढ्दो छ क्या। यति मात्र हो कि कसैले बाहिर देखाउँछ, जस्तो बालिकाले आज प्रतिकार गर्दै गर्दा उसले पागल भयो, डिप्रेसन भयो भनेर भन्न मिल्दैन। घटना के हो छानबिन गर्ने र त्यसको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट के पहल गर्न सक्छौँ। मिडिया कर्मीले पनि त्यो विषयमा अलिकति सोच्नुपर्छ र हामी जस्तो अग्र पंक्तिमा रहेका युवा पुस्ताहरूले पनि यो विषयमा अलिकति सचेत भएर लाग्न पर्ने। जस्तो हावा नचलेर चाहिँ पात हल्लिन नि त, केही न केही चाहिँ भएको हो होइन, दुर्व्यवहार भएको छ, उहाँ पीडित हुनुहुन्छ, उहाँले न्याय चाहिँ पाउनुपर्छ। जस्तो बालिका फेक हो होइन, बालिकाले अब पछिल्लो समयमा शेरधन राईज्यूको त एउटा सुन्दर महिला नारीसँग विवाह पनि भइसकेको छ, उहाँ त वैवाहिक सम्बन्धमा जोडिसकेको मान्छे पनि हो होइन, र त्योभन्दा अगाडिदेखि नै उहाँले आवाज उठाउनु भएको थियो त भन्ने प्रश्न पनि आउँछ नि। अहिले पछिल्लो समयमा मात्रै उहाँ व्यापक रूपले आक्रमण किन देखिनु भयो? एउटा चाहिँ आधिकारिक प्रमाण त उहाँसँग छैन, म्यारिज सर्टिफिकेट त छैन, यो कुराहरू पनि उठ्छ नि तृष्णाजी? होइन ठिक छ, त्यो कुरा हजुरले उठाएको कुरा ठिक छ कि, तर हामी नेपाली सोसाइटीमा छौँ, हाम्रो आफ्नै खालका मूल्य मान्यताहरू छन् होइन। हामीले मान्न पनि पर्छ, स्वीकार्न पनि पर्छ। मूल्य मान्यताभित्रका सकारात्मक पाटोहरूलाई हामीले अँगाल्ने हो, यसको अर्थ मूल्य मान्यताहरू सबै गलत छन् भनेर चाहिँ भन्न मिल्दैन। तर एउटा कुरा के हो भने जस्तो शेरधन राई उहाँ आफैमा पनि एउटा महान व्यक्तित्व हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, एउटा नेता हो उहाँ चाहिँ होइन। उहाँको कार्यकर्ता जस्तो बालिका खड्का हुनुहुन्छ, उहाँ एउटै पार्टी सङ्गठन सँगसँगै काम गर्नु भएको छ, हिँड्नु भएको छ, धेरै कार्यक्रमहरूमा सहभागी हुनु भएको पनि छ। तर उहाँले भन्नुभएको छ म बालिका खड्कालाई चिन्दिनँ भन्नुहुन्छ कि। योबाट नै हामीलाई के शङ्का पैदा हुन्छ भने म बालिका खड्कालाई चिन्छु, उहाँ मेरो कार्यकर्ता हो भन्ने कुरा एउटा हो होइन। कुनै कार्यक्रम सङ्गठनमा भेट हुन्थ्यो, हाम्रो रिलेसन छैन भन्ने कुरा ठिक थियो, तर उहाँले तोकेर भन्नुभएको छ कुनै सम्बन्ध छैन, उहाँलाई म चिन्दिनँ भनेको उहाँको भ्रमको खेती गरिराख्नु भएको छ। उहाँ अहिले तातेर मानसिक सन्तुलन गुमाएर बोलेको जस्तो कुराहरू गरिराख्नु भएको छ नि, हामीले हेरिरहेको छौँ मिडियामा पनि अहिले होइन। त्यो भएको हुनाले सत्य तथ्य छानबिन हुनुपर्छ, पीडितले न्याय पाउनु पर्छ। जस्तो यो सामान्य विषय चाहिँ होइन, अब तपाईँ पनि एउटा राजनीति कर्मी होइन, राजनीतिभित्रको नीतिका कुरा पनि उठ्छन्। नैतिक रूपले यो ठिक छ त भन्ने प्रश्न, ठिक छ या बेठिक छ भन्ने प्रश्नहरू त तिर्सिन्छ नि होइन। जस्तो अब उहाँ माथिको प्रश्न, मुख्यमन्त्री माथिको प्रश्न खडा भइसकेपछि मुख्यमन्त्रीज्यूले के गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले के भूमिका खेलिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिले? पहिलो कुरा नैतिकताको आधारमा शेरधन राईले राजीनामा दिनुपर्छ होइन। यति कुरा उठिसकेपछि नैतिकता फेस गर्नुपर्छ। पहिलो कुरा फेस गर्न नसक्ने नै हो भने राजीनामा दिनुपर्छ शेरधन राईले। यदि उहाँ नेता नै हो भने, नेता नै होइन, कुनै नैतिकता नै छैन भने भन्नु त केही पनि छैन होइन। र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो पार्टी अध्यक्ष, उहाँको पार्टी अध्यक्ष पनि हो उहाँ होइन। त्यो भएको हुनाले आफ्नो पार्टीभित्रका चेलीबेटीहरू सङ्गठनमा केही गर्नुपर्छ भनेर पार्टीमा लागेका ऊर्जाशील महिलाहरूलाई आज निरुत्साहित बनाउने काम जुन भएको छ। महिलाहरू आज एउटा बालिका मात्रै होइन, पार्टी सङ्गठनमा लाग्ने हामी जस्तो हजारौँ चेलीबेटीहरूलाई पनि हेर्ने दृष्टिकोण चाहिँ फरक देखियो यो केसले गर्दा होइन। त्यो भएको हुनाले प्रधानमन्त्रीले आफ्नो तर्फबाट चाहिँ उसको कुरा सुनिदिन पर्थ्यो। उहाँले बारम्बार भन्नुभएको छ उहाँले पनि कुरा सुन्नु भएन, मैले त्यहाँ गएर राखेँ भनेर भन्नुभएको छ नि त। त्यो भएको हुनाले उहाँको कुरा सुनिदिन पर्थ्यो। शेरधन राईलाई कारबाहीको दायरामा चाहिँ ल्याउनु पर्थ्यो, छानबिनको दायरामा ल्याउनु पर्थ्यो भनेर। जस्तो पार्टीभित्र महिला नेत्रीहरू असुरक्षित छन् भन्न मिल्यो होइन। त्यो अब यस्तो हुन्छ, अब सबै महिलाहरू सबै पुरुषहरू गलत चाहिँ हुँदैनन् होइन। त्यो कतिपय महिलाहरूको हातमा पनि हुन्छ। अहिले सङ्गठन पार्टीहरूमा लागेका वैचारिक हिसाबमा स्खलित नभएका अग्रज दिदीहरू, अग्रज महिला राजनीतिज्ञहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ वैचारिक हिसाबमा पहिलो कुरा त एकदम पोख्त भएर चाहिँ लागेका मान्छेहरूले एउटा पार्टीमा चाहिँ एउटा अभियान सफल पार्नुपर्छ, राजनीतिक हिसाबमा चाहिँ हामी नैतिक
भएर चाहिँ अगाडि बढ्ने हो। नैतिक दुई चारजना यो पोलिटिक्स भनेको यो इन्जोय हो, यो पोलिटिक्स भनेको एउटा खेल मैदान हो, जसरी खेले पनि हुन्छ, यसको दुरुपयोग गरे पनि हुन्छ भन्ने तरिकाले सोच्यो भने त्यहाँ समस्याहरू पनि पैदा हुन सक्छन्। ओके, अब न्यायको कुरा उठ्लान्, यसको लागि अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनले चाहिँ कसरी भूमिका खेल्दैछ? केही छ भित्र कुरा उठ्यो? जस्तो हामीले त बारम्बार अन्याय अत्याचारको विरुद्धमा, शैक्षिक माफिया, दलाली, भ्रष्टाचारीका विरुद्धमा त लड्दै आएका छौँ, त्यो कुरा अवगतै छ। र यो विषय पनि एउटा अहिलेको जल्दो बल्दो विषय भएको हुनाले हाम्रो सङ्गठनले पहिला सत्य तथ्य के हो छानबिन हुनुपर्छ, अझ पीडितले चाहिँ न्याय पाउनुपर्छ होइन, त्यो नै हो, त्यसरी चाहिँ लागिरहेका छौँ। ओके, अब म अलिकति यतातिर आउन चाहन्छु। जस्तो मैले भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको कालमा त लगभगै राम्रो कुराहरूको उद्घाटन भइरहेछ होइन, र सम्पन्न पनि भयो। काठमाडौँमा मेलम्ची पानी आयो वर्षौँपछि, शताब्दी पछिको कुरा हो यो। र त्यसै गरी हिजो मात्रै धरहराको पनि समुद्घाटन गरियो। यी कुराहरू, यी परिवर्तनका कुराहरूलाई माओवादी केन्द्रले, सिङ्गो माओवादी केन्द्रले एक्सेप्ट गर्न सकिरहेको छैन। अहिले केपी शर्मा ओलीज्यूको विरुद्धमा चाहिँ खैरो खनेर चाहिँ तीक्ष्ण हमालहरू लागि परेका छन् भन्ने सूचना छ। यस्तो गर्न मिल्छ? होइन, त्यो केपी ओलीको विरुद्धमा होइन, केपी ओली प्रविधिको विरुद्धमा चाहिँ हामी बोलेका हौँ होइन, त्यसरी चाहिँ बुझ्नुपर्छ हामी सबैले। प्रविधि के छ, के खराबी छ? आज खराबी त प्रविधि त सबै खराब छ नि। एउटा तानाशाह शैली, एउटा प्रतिगमनकारी शैली, एउटा उहिलेका, अब केपी ओली र उहिलेका राणाहरूमा, राजाहरूमा के फरक थियो त? ल हामी तुलना पनि गर्न सक्छौँ कि आम पब्लिक, एउटा सामान्य नागरिकले नै भन्न सक्छ कि राणा, राजा र केपी ओलीमा के फरक होइन। तानाशाह, विश्वका तानाशाहको सूचीमा अहिले केपी शर्मा ओली हुनुहुन्छ। हिजो तीक्ष्ण हमालजी, हिजो नेकपा पार्टी हुन्जेल आई लभ यु केपी बा भन्ने तपाईँ नै हो, महिला नेत्री नै हो आदिका होइन। हामी जस्ता अरू कसैले भन्नुभयो होला, तर हामी नै चाहिँ केपी ओली आई लभ यु भनेर चाहिँ कहिल्यै लागेनौँ। सधैँ सत्यको पक्षमा चाहिँ उभिएको सङ्गठनका मान्छेहरू हो हामी होइन। सहीलाई सही, गलतलाई गलत भनेर छुट्याउन सक्ने सामर्थ्य चाहिँ हामीमा छ। हामी त्यसरी चाहिँ लागेनौँ। पहिलो कुरा के हो भने जनताले यत्रो भोट दिएर, 2/3 भोट दिएर चाहिँ यत्रो सरकार, स्थिर सरकार आयो। ल नेपालमा चाहिँ अब जे अब के विकास हुन्छ भनेर जुन अपेक्षा गरेका थियो नि, सब तहस नहस बनाउने पार्टीभित्रका विभिन्न धेरै तमाम कार्यकर्ताहरू, जनताहरूको आज आशा भरोसा टुटेको छ। केपी शर्मा ओलीको कारणले गर्दा आज हामी जनताका माझमा खुलेर जान सकिरहेका छैनौँ। र एउटा हामीले जित के हासिल गरेका छौँ भने हामी कति पनि विचलित छैनौँ। माओवादी केन्द्र चाहिँ हामी एकदम जुन ठाउँमा थियो त्यही ठाउँमा छौँ। हामी भित्रका पनि 2-4जना केही मान्छेहरू जानुभयो, र उहाँ पनि केपी ओली प्रविधिकै मान्छेहरू हो होइन। उहाँहरू कुनै दिनमा चाहिँ जनयुद्धको कमान्डर गरेर हजारौँ जनताको छोराछोरीहरूलाई शहीद बनाएर, घाइते अपाङ्ग बनाएर आफू कमान्डर गरेर लाग्नुपर्छ, भिड्नुपर्छ, एउटा क्रान्ति सफल गर्नुपर्छ भनेर लाग्नु भएको नेताहरू पनि हो। र उहाँलाई चाहिँ जनताहरूको अदालत कठघरामा जनताहरूले अवश्य पनि उभाउने छन् र प्रश्न सोध्ने छन् कि तपाईँहरूले यो आन्दोलन केका लागि गर्नुभयो? व्यक्तिगत स्वार्थ पद केही लागि गर्नु थियो भने यो आन्दोलन किन गर्नुभयो, केका लागि गर्नुभयो भनेर जनताले अवश्य पनि प्रश्न सोध्नेछन्। त्यतिखेर उनीहरूले शिर उठाएर प्रश्नको जवाफ दिने नैतिकता पनि राख्नुहुने छैन। यो कुरा छलङ्गै छ होइन। र अहिले त एमाले पार्टी नै टुटफुट, आखिरमा त माओवादी त जहाँ थियो, हामीले उठाएका एजेन्डा जहाँ थिए त्यही ठाउँमै छन्, र हामीले गरिरहेका गतिविधि पनि ठिकै छन्। जस्तो पूर्व एमाले भित्र पनि जस्तो एकदम त्याग गरेको नेताहरू, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता अग्रज नेतृत्वहरू पनि हुनुहुन्छ होइन। सो उहाँहरू पार्टीभित्र एउटा नेता त केपी शर्मा ओली नेता नै हो भने उहाँहरूलाई मिलाएर लान सक्ने सामर्थ्य राख्नु पर्थ्यो नि त। ल हिजो त प्रचण्डले चाहिँ गरी खान दिएनन्, प्रचण्डसँग तालमेल हुन सकेन भनेर अहिले टिका टिप्पणी गरिराख्नु भएको छ। अहिले चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ? आफ्नो पार्टी मिलाउन नसक्नेले अरू पार्टीहरू मिलाएर जान्छौँ भनेर भ्रम किन छड्नुभयो उहाँले? त्यो कुरा अहिले भएको हुनाले अब एमाले पार्टी तहस नहस भएको छ, टुटफुट भएको छ। हामी सिधा लाइभमा छौँ। हामीसँग तीक्ष्ण हमालजी हुनुहुन्छ कर्णाली प्रदेशबाट, र कर्णाली प्रदेश अखिल क्रान्तिकारी कर्णाली प्रदेशकी सहसंयोजक पनि हुन्छ। तीक्ष्णजी, अलि केही प्रश्नहरू अझै छन् तपाईँसँग हामीले राख्नै पर्ने प्रश्नहरू। जस्तो अखिल क्रान्तिकारीको अझ पुनर्जन्म भयो भन्दा फरक पर्ला
जस्तो अब बिचमा सेलाएको अवस्था होइन, जब पार्टी एक भयो तपाईँहरूको अनि राष्ट्रवियो आयो र अझ तपाईँहरू आफ्नो पार्टीमा ब्याक आइसकेपछि अझ ती पुराना साथीहरूलाई खोज्दै हिँड्नुपर्ने, यो के छ, कस्तो छ अहिले परिस्थिति, कस्तो बनिएको छ माहौल विद्यार्थीहरूको त्यस्तो छैन। समग्र? हजुर, हाम्रो सङ्गठन निरन्तर रूपमा अगाडि बढिरहेको छ। बिचमा चाहिँ अब पार्टी एकता भयो, सङ्गठन मर्ज गर्नुपर्ने अवस्थामा चाहिँ अब केही साथीहरू छुट्नु पनि भयो। मिलाएर जाँदाखेरि चाहिँ सङ्गठनलाई मिलाएर जाँदाखेरि, एकतामा लैजाँदाखेरि चाहिँ फेरि कुराहरू चाहिँ मिलाउनु पर्ने भावनाले अलिअलि साथीहरू छुट्नु। तर अहिले चाहिँ हाम्रो के छ भने 21औं राष्ट्रिय सम्मेलनमा जुन निर्वाचित टिम थियो त्यो सिङ्गो आएको छ। जस्तो अस्ति मात्रै बसेको विस्तारित बैठकले चाहिँ अब असोजको यहाँ आउने असोजको 8, 9, 10 गते चाहिँ राष्ट्रिय सम्मेलन गर्ने भन्ने निर्णय गरेको छ। त्यही को सिलसिलामा चाहिँ हामी अहिले राष्ट्रिय सम्मेलन सफल पार्नतिर लागिरहेका छौँ होइन। अब 1 दशकभन्दा बढी भयो होइन तपाईँ विद्यार्थी राजनीतिमा लागेको पनि। यो अहिले एउटा किसिमको जिम्मेवारीमा हुनुहुन्छ, सहसंयोजकको भूमिका तपाईँलाई कर्णाली प्रदेशबाट अखिल क्रान्तिकारीले त्यो निर्णय गर्यो र यो जिम्मेवारी काँधमा, तपाईँको काँधमा यो जिम्मेवारी जब आइसकेपछि कस्तो महसुस भइरहेछ अहिले? सर्वप्रथम त मलाई जिम्मेवारी दिने मेरो सङ्गठन मलाई मूल्याङ्कन गरेर, मेरो निरन्तरता, मेरो क्षमतालाई मूल्याङ्कन गरेर जुन जिम्मेवारी दिएको छ होइन, सङ्गठनलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म माथि जुन विश्वास गरेछु त्यो विश्वासलाई म टुट्न दिने छैन। म आफ्नो तन मन लगाएर एकदमै सङ्गठनको लागि पर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। बाँकी अब हाम्रो एजेन्डाहरू पनि छन्, विद्यार्थीको मार्गमा कसरी जाने, के जाने, त्यसरी चाहिँ अब ओके, त्यहाँ सुधार गर्नै पर्ने जस्तो विद्यार्थीका समस्याहरू थुप्रै छन्। अब तपाईँले देखेको होइन, ती समस्याहरू समाधान गर्नको लागि तपाईँको भूमिका के रहन्छ? मुख्य के समस्याहरू छन् जुन तपाईँले यी कुराहरूलाई चाहिँ हाम्रो चाहिँ बढी ध्यान आकर्षण हुन्छ र हामी यी कुराहरू पुरा गर्नतिर लागि पर्छौँ भन्ने त्यस्तो के मनमा त्यस्तो डिजाइन बनाइसक्नु भएको छ कृष्णजीले? होइन, पहिलो कुरा त व्यक्तिभन्दा पनि सङ्गठनको एजेन्डा नै प्रमुख हुन्छ होइन। व्यक्तिले चाहिँ कार्यान्वयन गर्ने हो। त्यो भावनाले विचार त तपाईँको विचार पनि त राखिन्छ होला नि, त्यहाँ सम्मान त गरिन्छ होला। हजुर, मैले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका निम्ति लाग्नुपर्ने चाहिँ हुन्छ। जस्तो कर्णालीमा पनि शैक्षिक क्षेत्रमा विभिन्न समस्याहरू छन्। जस्तो यहाँ त यस्तो समस्याहरू छ कि जस्तो राम्रोसँग विद्यार्थीहरूले चाहिँ पढ्नको लागि भवन, कक्षा कोठाहरू पनि पाएको छैनन्। फिल्डमा बसेर पढ्नुपर्ने कन्डिसन पनि छ धेरै ठाउँबाट कम्प्लेन होइन। विभिन्न समस्याहरू छन्। जस्तो अहिले चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ के सोचिरहेको छु भने राउटे समुदाय छ हाम्रो चाहिँ यहाँ कर्णाली प्रदेशमा मात्रै, यहाँ चाहिँ होइन, लगभग त्यहाँभित्र चाहिँ उनीहरूसँग समन्वय गरेर एउटा स्कुल बनाउन सकेको भइदिया उनीहरूका छोराछोरी पनि अलिकति पढेर शिक्षित बन्न सक्थे भन्ने चाहिँ हो होइन। त्यो कुरा पनि अहिले उठान गरेका छौँ। शैक्षिक सुधारका निम्ति चाहिँ पहिलो कुरा चाहिँ जस्तो निःशुल्क, पूर्ण रूपमा शिक्षालाई चाहिँ निःशुल्क र पहुँचयोग्य शिक्षा, पहुँचमुखी चाहिँ बनाउनुपर्छ। त्यसको लागि हाम्रो सङ्गठन चाहिँ लागिरहेको। जनवादी शिक्षाको चाहिँ मुख्य कार्यभार सम्पन्न गर्दै गरेर समाजवादी शिक्षामा जोड, प्रयोगात्मक शिक्षा, जीवन उपयोगी र उत्पादनशील शिक्षामा चाहिँ हामीले जोड दिनुपर्छ भन्ने कुरा छ अहिलेलाई। जस्तो हाम्रो सङ्गठन जस्तो सैद्धान्तिक जस्तो यस्तो छ, अब अहिलेसम्म हामी सैद्धान्तिक ज्ञान त लियौँ होइन, जस्तो व्यवहारिक, त्यसलाई व्यवहारिक कसरी बनाउन सकिन्छ। जस्तो मास्टर्सको विद्यार्थी छ, उसले चाहिँ एउटा म्यानेजमेन्टमा मास्टर्स गरेको छ, भौचर भर्न जान्दैन होइन। अनि जस्तो डक्टर पढा, जस्तो गुणस्तरीय क्वालिटी पनि हुनु पर्यो। एजुकेसनमा चाहिँ क्वालिटी प्रमुख कुरा हो। प्र्याक्टिकल भएन, थ्योरी मात्रै भयो होइन, थ्योरिटिकल त्यो बढी चाहिँ त्यो ज्ञान लियो, तर प्र्याक्टिकल्ली चाहिँ जुन छ हामीले एप्लाइडतिर जानु पर्यो, त्यो चाहिँ भएन। एप्लिकेसनको पार्ट मेन हो होइन, इम्प्लिमेन्टेसनको पार्ट नै मेन भएको भएर पनि हामी त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ भन्नेमा तपाईँ चाहिँ बढी
आफूलाई त्यतातिर चाहिँ केन्द्रित गराउँदै हुनुहुन्छ होइन। ठिक छ, यो सकारात्मक पक्ष पनि हो। जस्तो अलि हामी कार्यक्रमको अन्त्यतिर पनि छु तृष्णाजी, समुद्रमा नेपालको शिक्षा जुन तरिकाले एउटा हुन्छ नि व्यवहारिक त भएन भन्नुभयो तपाईँले, जस्तो बेरोजगारीताको दर पनि बढ्दो छ, हामीसँग सर्टिफिकेट त छ, त्यो सर्टिफिकेट नेपालको मार्केटमा किन बिक्न नसकेको हो त? किन चाहिँ धेरै विद्यार्थीहरू होल्ड बस्नु परिरहेछ, खाली हात बस्नु परिरहेछ, रोजगार छैन? यतातिर चाहिँ केही चिन्ताको विषय त यो बढो छ। शैक्षिक रूपान्तरणको लागि चाहिँ हामीले आवाज उठाउँदै आएका हौँ र आवाज उठाइरहेका पनि छौँ होइन। शैक्षिक रूपान्तरण प्रमुख कुरा हो। जस्तो शिक्षा नीति नै चेन्ज गर्नुपर्ने खालको कन्डिसन पनि देखिएको छ कि अहिले चाहिँ। जस्तो अहिले चाहिँ सानो नानी बाबुहरूले पाठ्यक्रम पनि चेन्ज गर्नुपर्ने अवस्था छ। जस्तो पाठ्यक्रममा जस्तो उहिले हाम्रो पालोमा चाहिँ ताराबाजी लैलै भन्ने चाहिँ पढ्यौँ नि हामीले, त्यो कविता होइन एउटा। अब अहिलेको पाठ्यक्रममा त्यो राख्दा बच्चाले चाहिँ ताराबाजी लैले भने मामा घोडामा आउनुहुन्थ्यो, ल घोडा कहाँ हुन्छ, कस्तो हुन्छ, डोली घोडा, त्यस्तो त्यो होइन कि। पाठ्यक्रममै अहिलेको समय सान्दर्भिक हुनु पर्यो, अहिलेको परिस्थितिसँग म्याच खाने खालको पाठ्यक्रम बनाउनु पर्यो होइन, प्रमुख कुरा। शिक्षा नीति जस्तो सरकारी शिक्षा नीति राम्रो भयो भने निजी क्षेत्रले पनि भोलि स्थान ओगट्दैन नि त। जस्तो अहिले चाहिँ ठ्याक्कै उल्टो छ कि श्रीलङ्काहरू जस्ता देशहरूमा हेर्ने भने सरकारीमा नाम निकाल्न नसकेर, सरकारी क्याम्पस स्कुलहरूमा नाम निकाल्न नसकेर अनि प्राइभेटमा गएर प्राइभेट स्कुलहरूलाई चाहिँ विकल्पको रूपमा राख्छन्। तर यहाँ चाहिँ उल्टो छ नि त, प्राइभेटमा नाम निकाल्न नसकेर अन्तिममा सरकारी स्कुलमा आउने खालको कन्डिसन छ कि। यो भनेको शिक्षामा गुणस्तर छैन। विश्व प्रतिस्पर्धा बजारमा चाहिँ भोलि हाम्रो शिक्षाले प्रतिस्पर्धा गर्न सक्ने कि नसक्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले शिक्षा नीति परिवर्तन गर्नका लागि हामीले आफ्नो आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ भन्ने हो। ओके, जस्तो एउटा कर्णाली प्रदेश विकट ठाउँ हो, त्यो ठाउँबाट सबैलाई राजनीति गर्न यसरी चाहिँ एक्टिभ भएर अगाडि आउन गाह्रो पनि छ। तर तपाईँ महिला भएर पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ होइन, र आम नारीको लागि पनि एउटा किसिमको त्यो शक्ति पनि प्रदान होस् कि। जस्तो तृष्णाहरू, तपाईँहरू राजनीतिमा आउनुभएको छ, उभिनु भएको छ, यो चाहिँ यो समयमा अहिले गम्भीरताका साथ तपाईँ लाग्नु भएको छ होइन। कस्तो छ, तपाईँ के भन्न चाहनुहुन्छ महिलाहरूलाई, आमाहरूलाई? हामी पनि सक्छौँ, हामी पनि त्यो क्षमता छ भन्ने तरिकाले एउटा के हुन्छ नि त, अब उनीहरूलाई पनि मोटिभेट गराउने तरिकाले त्यो वहीतिर लाग्नै पर्ने पनि हुन्छ तपाईँहरू जस्तो व्यक्तित्वहरू। कस्तो छ? एकदम हजुरले भने जस्तै चुनौती चाहिँ एकदमै छ होइन। राजनीतिक क्षेत्रमा महिलाहरूलाई धेरै चुनौतीहरू छ। तर चुनौती छ भन्दैमा ब्याक सर्ने होइन। जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ। चुनौती सामना गरिसकेपछिको अवसर पाउँदाखेरिको छुट्टै खालको आनन्द चाहिँ आउँछ होइन। र म आज यहाँसम्म आइपुग्नुमा मेरो व्यक्तिगत चाहना एउटा कुरा हो, मलाई सपोर्ट गर्ने, मलाई हौसला दिने चाहिँ मेरा शुभचिन्तकहरू, आफन्तजनहरू, मेरा पार्टीका अग्रज व्यक्तित्वहरू, अझ त्योभन्दा पनि जनसमुदायले एकदमै होइन के गर्नुपर्छ, आउनुपर्छ महिलाहरू पोलिटिक्समा भनेर जुन एउटा प्रेरणा दिनुभएको छ, उहाँलाई म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँले मलाई दिएको हौसलाका भोलि मैले पनि अरूलाई हौसला दिन सकु, मभन्दा पछाडि आउने आम महिला नेतृत्वहरूलाई चाहिँ मैले के सन्देश छोड्न सकु भन्ने चाहिँ लाग्छ होइन। ओके, अब अलिकति कार्यक्रम बन्दिन्छ, मैले जोडी ओके, चुनौतीहरू छन् होइन, त्यसलाई सामना गर्न सक्ने क्षमता लागत राख्नुपर्छ। त्यो शक्ति चाहिँ आफ्नो लागि त सबैले गर्न सक्छ, समाजको लागि के गर्न सकौँ एकदम। ओके, र अब मैले अन्तिम जाँदा जाँदै एउटा प्रश्न मैले छुटाएन, त्यो राख्नै पर्ने हुन्छ। जस्तो तपाईँ पार्टीभित्र लागे तापनि, त्यो विचार, त्यो सिद्धान्तलाई ग्रहण गरे तापनि होइन, त्यो स्कुलिङबाट हुर्के तापनि त्यो आफ्नो पार्ट नै भयो। तर त्योभन्दा बाहिरतिर पनि स्वतन्त्र युवाहरूले राम्रो काम गरिरहेका छन् भनेदेखि तिनीहरूलाई सपोर्ट गर्नुपर्छ है भन्ने खालको व्यक्तित्व पनि तपाईँ हो। जस्तो नेपालको मुटु चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम पनि निर्माण हुँदैछ। यो विषयमा यसको नेतृत्व आदरणीय कलाकार दुर्मुस सुन्तली उहाँहरूले नेतृत्व गरिरहनु भएको छ। व्यापक रूपले देश विदेशबाट सहयोग पनि भइरहेछ होइन। यसमा राजनीतिक रूपले नेपाल सरकारले प्लस खुलेर सहयोग गर्न त सकिरहेको छैन। तपाईँहरूले त्यो किसिमको दबाव सिर्जना त्यसरी चाहिँ हामीले नेतृत्वलाई चाहिँ आग्रह गरेर भोलि त्यो स्टेडियम बन्नु भनेको हाम्रो आगामी जेनेरेसनकै लागि, हाम्रै छोराछोरीको लागि, हाम्रै
देश हाम्रै बालबालिकाको भविष्यको लागि हैन देशमै एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ त्यो क्षमताको स्टेडियम बन्नु भनेको त विश्वको लागि पनि हामीलाई विश्वका गएका नागरिकहरू नेपालीहरूले पनि सगौरवका साथ भन्न सकुन् हाम्रो देशमा पनि छ अन्तर्राष्ट्रिय स्टेडियम भनेर। यो पोजिटिभ कुरा हो, तर यसलाई चाहिँ समयमै निर्माण गर्नुपर्छ भन्नेमा तपाईँ गम्भीर हुनुहुन्न? गम्भीर बनाउनु पर्यो परेन नेतृत्वलाई? निर्माण कार्य समयमै सम्पन्न गर्नुपर्छ। जस्तो अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जुन बनिरहेको छ हैन, विभिन्न व्यक्तिको जस्तो कलाकार राष्ट्रिय कलाकारहरूको पनि देन छ त्यहाँ। उहाँहरूको पहलमा चाहिँ जुन बनेको एउटा ठुलो मेगा प्रोजेक्ट चाहिँ हो हैन। अनि जस्तो यसले गर्दा भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसले राम्रो प्रभाव पनि पार्छ। खेलकुद क्षेत्रमा सरकारले चाहिँ यस्ता मेगा प्रोजेक्टहरूमा लगानी गर्नुपर्छ पहिलो कुरा हैन, लगानी गर्नुपर्छ र यसलाई पनि सहयोग गर्नुपर्छ। भोलि यसले गर्दा क्रिकेट खेलाडी साथीहरूलाई चाहिँ एउटा हौसला पनि पैदा गर्छ यसले। त्यो भएको हुनाले सरकारले जति सक्छ लगानी चाहिँ गर्नुपर्छ। लगानी गरेर यो निर्माण कार्य चाहिँ तुरन्त रूपमा सम्पन्न गर्नुपर्छ। यस्ता कार्यहरू सबै व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट गर्यो भने त नेपाल त अहिले अर्कै ठाउँमा पुग्थ्यो होला हैन। त्यो भावनाले जस्तो राष्ट्रिय कलाकारहरूले चालेको यो कदमलाई चाहिँ म एकदम सम्मान गर्छु। जस्तो महानगरपालिकाबाट पनि सहयोग गर्ने भन्ने कुरा आछ त्यहाँ चितवन महानगरपालिका हैन, भरतपुर महानगरपालिका जस्तो त्यहाँ चाहिँ जस्तो सहयोग गर्ने भनेको यो चाहिँ एउटा सकारात्मक पाटो पनि हो। सरकारले सहयोग गर्नुपर्छ र यसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रो खालको सन्देश दिन्छ भन्न चाहिँ चाहन्छु म। ओके, अन्तिममा अब अत्यन्तै महत्त्वपूर्ण समय पनि दिनुभयो। अखिल क्रान्तिकारीको तर्फबाट कर्णाली प्रदेशको सहसंयोजक पनि हुनुभएको छ। तपाईलाई मेरो व्यक्तिगत तर्फबाट वेस्ट नेपाल परिवारको तर्फबाट हार्दिक बधाई तथा सुखद कार्यकालको लागि विशेष शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ कृष्ण हमालजी। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com, त्यसै गरी lbtamraka.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एसबी ताम्राकार पनि बिदा चाहन्छु। हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार। सबैले हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच तिर्सनाजी। थ्याङ्क यू।